Movie ko starting ma sunio le sabai lai pani raheko huncha ki Asian time ma saat hajurbaharu thie jasma Egypt pyramid pani euta ho. र त्यहाँ ती बनाउने व्यक्तिहरूले त्यस्तो चीजहरु मात्र हैन निकै धेरै नै खजानाहरु पनि राखेका थिए जसमा टुटेन कामेनको मार्क्स पनि सामेल थियो यो सबै कुरा सुनिसकेपछि नोबिता निकै एक्साइटेड हुन्छ सुनियोले भन्न थाल्छ कि त्यो खजाना अहिले पनि कुनै पिरामिडमा दबिरहेको छ त्यसैले नोबिता हरेक समयमा इजिप्टको बारेमा सोचिरहेको हुन्छ उसले फर्किदै गर्दा मार्केटबाट डोरेमोनको लागि डोरा केक लिन्छ तर उसले यसो डोरा केक हेरेर भन्न थाल्छ कि मैले यो डोरा केक किन लिए त्यसपछि नोबिता घर आइपुग्छ र आफ्नो गार्डनको घाँसहरु सफा गर्न थाल्छ उसलाई फेरि पनि थाहा हुँदैन कि उसले यस्तो सबै किन गरिरहेको छ ऊ रोकिने कोसिस गर्छ तर ऊ रोकिन सक्दैन त्यतिकैमा त्यहाँ डोरेमोन आइपुग्छ र डोरा केक खान थाल्छ त्यसपछि नोबिता निकै थाकिसकेको हुन्छ र डोरेमोन भठाईमा आएर भन्न थाल्छ कि यस्तो के भइरहेको छ ममाथि त्यसपछि डोरेमोनले नोबितालाई फ्युचर बुक देखाउँछ र भन्न थाल्छ यसमा तिमीले जे लेख्यौ फ्युचरमा त्यो पूरा हुन्छ मैले यो फ्युचर बुकमा 30 तारिकमा मलाई नोबिताले डोरा केक ल्याइदिन्छ र घाँसो खाल्छ भनेर लेखेको थिए र त्यही पूरा भयो यो सुनेर नोबिताले सबै कुरा बुझिहाल्छ र डोरेमोनलाई निकै जोरजोरसँगले कराउन थाल्छ र त्यसपछि नोबिताले डोरेमोनलाई त्यही इजिप्टको खजाना बारे भन्न थाल्छ र उसले त्यो खजाना खोज्नलाई डोरेमोनसँग हेल्प माग्छ त्यति नै बेला भने डोरेमोनले भन्छ कि तिमीले पहिला आफ्नो होमवर्क सिद्धाऊ त्यसपछि म तिमीलाई हेल्प गर्नेछु तर नोबिताले दिमाग चलाएर फ्युचर बुकको मद्दतले होमवर्क एकछिनमै पूरा गर्छ र त्यसपछि उनीहरू दुवैजना एनिवे डोरको मद्दतले इजिप्टमा आइपुग्छन् नोबिता त्यहाँ पिरामिड देखेर एकदमै खुसी हुन्छ र त्यहाँ पिरामिडको अगाडि टुरिस्टहरूको निकै नै भिडहरू थियो त्यसपछि उनीहरू ब्याम्बो हेलिकप्टरको मद्दतले त्यही पिरामिडको पछाडितिर जान्छन् जहाँ कोही पनि थिएन त्यसपछि डोरेमोनले खजाना खोज्नको लागि डिटेक्टर मसिन निकाल्न थाल्छ र मेसिन अन गर्ने बित्तिकै त्यसले खजानाको लोकेसन भन्न थाल्छ र नोबिता एकदमै खुसी हुन थाल्छ त्यसपछि डोरेमोनले अर्को एउटा ग्याजेट निकाल्छ र त्यसपछि उनीहरूलाई त्यो ग्याजेटमा जमिन मुनिको केही भागहरू देख्छन् जसलाई देखेर डोरेमोन एकदमै अचम्ममा पर्छ त्यसपछि डोरेमोनले भन्न थाल्छ कि यो त एउटा महान खोज हो त्यसपछि नोबिताले डोरेमोनलाई भनेर अर्को ग्याजेट निकालेर ग्राउन्ड डिगरलाई खन्न लगाउँछ तर डोरेमोन त्यसलाई आर्कियोलोजिस्टको तरिकाले खोज्न चाहन्छ तर बिस्तारै बिस्तारै काम भइरहेको कारणले गर्दा नोबिता निकै बोर हुन थाल्छ त्यसपछि नोबिताले भन्छ कि हामीले खजाना खोज्नको लागि त्यही समयमा किन जान सक्दैनौ त्यतिकैमा डोरेमोनले टाइम बेल्टको मद्दतले उनीहरू केही समय पछाडि जान्छन् जहाँ उनीहरूलाई त्यो किल्ला मिल्छ र त्यसपछि उनीहरू पासिङ थ्रोको रिङबाट भित्र छिर्छन् र किल्लाभित्र छिरिसकेपछि उनीहरूले त्यहाँ देख्छन् कि त्यहाँ त धेरै नै पेन्डिङहरू गरिरहेको थिए र त्यो देखेर उनीहरू निकै अचम्ममा पर्छन् त्यसपछि डोरेमोनले लिभिङ लाइट निकालेर एउटा पेन्टिङलाई जिउँदो बनाउँछ र उनीहरूले त्यो पेन्टिङलाई खजानाको बारेमा सोध्न थाल्छ र त्यो पेन्टिङले उनीहरूलाई इसारा गरेर देखाइदिन्छ डोरेमोनले त्यसलाई फेरि पनि पेन्टिङ बनाएर त्यो भित्ता भएतिर अगाडि बढ्छ र त्यहाँ गइसकेपछि उनीहरूलाई त्यहाँ एउटा बक्स मिल्छ बक्सको कोठामा अर्को पनि एउटा ढोका हुन्छ र यसको बाहिर गएपछि उनीहरूलाई निकै धेरै नै खजानाहरू प्राप्त हुन्छ खजाना देखिसकेपछि उनीहरू निकै खुसी हुन्छन् र त्यतिकैमा त्यहाँ उनीहरूले कसैको आवाज सुन्छन् र उनीहरू निकै डराउन थाल्छन् त्यसै बिचमा नोबिताले बोकिरहेको फ्युचर बुक त्यही झर्छ जब उनीहरूले त्यहाँ देख्छन् त्यहाँ एउटा इजिप्टियन बच्चा बेहोश भएर बसिरहेको छ नोबिता र डोरेमोनलाई त्यहाँ एउटा गोल्डन ब्याच मिल्छ र उनीहरूले त्यो बच्चालाई लिएर बाहिर निस्किन्छन् त्यसपछि हामीलाई त्यहाँ तिनजना व्यक्तिहरू देखाइन्छ जो कि एउटा खुफिया बाटोबाट उनीहरू त्यही किल्लाभित्र छिर्ने प्रयास गरिरहेका हुन्छन् तब हामीलाई थाहा हुन्छ कि त्यो बच्चालाई उनीहरूले त्यहाँ कैद गरेर राखेका थिए तर उनीहरूलाई त्यहाँ त्यो बच्चा मिल्दैन र त्यतिकैमा उनीहरूलाई त्यहाँ नोबिताको त्यही खसेको फ्युचर बुक मिल्छ जसलाई त्यो बुक लिएर एउटा व्यक्तिले आफ्नो लिडरलाई दिन्छ भेडियोबुले उनीहरूलाई खोजेर मार्ने हुकुम दिन्छ अर्कोतिर हामीलाई त्यही बच्चालाई देखाइन्छ जसलाई नोबिताले आफ्नो घर लिएर आएको थियो त्यतिकैमा त्यो बच्चालाई होस आउँछ र उसको आँखा खुल्छ उसले आँखा खुल्ने बित्तिकै आफ्नो गोल्डन ब्याज उठाएर डोरेमोन र नोबितामाथि अट्याक गरिदिन्छ तर ऊ कमजोर भएको कारणले गर्दा ऊ त्यही भुइँमा लड्छ त्यसपछि डोरेमोनले उसको भाषा बुझ्नको लागि ट्रान्सलेसन जेली खान दिन्छ त्यो देखेर नोबिता र डोरेमोनले बुझ्छ कि उसलाई निकै नै धेरै भोक लागिरहेको छ त्यसैले नोबिताले आफ्नो घरमा बनेको करी राइस खानालाई दिन्छ खाना खाइसकेपछि त्यो बच्चाले डोरेमोन र नोबितालाई थ्याङ्क्स भन्छ र उसले भन्न थाल्छ कि ऊ इजिप्टको प्रिन्स हो र उसको नाम नेमसेन्सु हो उसको ड्याडी बितेपछि ऊ त्यो ठाउँको राजा बन्नेवाला थियो तर बेडुएबु उसलाई मारेर ऊ आफू त्यहाँको राजा बन्न चाहन्थ्यो र त्यतिकैमा त्यहाँ नोबिताको मम आइपुग्छ र त्यहाँ नेमसेन्सुलाई देखेर एकदमै अचम्ममा पर्छिन् तर नेमसेन्सुले नोबिताको ममलाई इजिप्टको गड सोच्न थाल्छ र नोबिताको मम त्यहाँबाट हाँस्दै जान थाल्छिन् त्यसपछि त्यो बच्चाले नोबिता र डोरेमोनलाई पनि गड मान्न थाल्छ त्यसैले निमसेन्सुनले उनीहरूलाई आफ्नो देश बचाउनको लागि हेल्प माग्छ त्यसपछि नोबिताले त्यो बच्चालाई आफ्नो साथीहरू भएको ठाउँमा लिएर जान्छ र निमसेन्सुको हेल्पको लागि सबैसँग रिक्वेस्ट गर्न थाल्छ जब सिनियोलाई थाहा हुन्छ कि ऊ इजिप्टको राजा हो उसले खजानाको बारेमा सोचेर लोभ लालच मनमा बढाउँछ र ज्यान र सुनियो उसको हेल्प गर्नको लागि रेडी हुन्छन् त्यसपछि उनीहरू सबैजना एनिवेडोरको मद्दतले इजिप्ट पुग्छन् र टाइम बेल्टको मद्दतले 1020 पछाडि समयमा जान्छन् तब त्यति नै खेर नोबितालाई त्यहाँ चारवटा पिरामिड देख्छ र उनीहरू सबैजना 1020 पास्टमा पुग्छन्
त्यहाँ पुगिसकेपछि नोबिताले भन्छ कि यहाँ चारवटा पिरामिड थियो तर अरु सबैलाई त त्यहाँ सिर्फ तीनटा मात्रै पिरामिड देखिरहेका हुन्छन्। त्यसपछि सुनियोले भन्न थाल्छ कि नोबिताले दिउँसो पनि सपना देख्न थालेछ तर नोबितालाई आफ्नो कुरामा एकदमै विश्वास थियो। त्यसपछि उनीहरू सबैजना मिलेर त्यही समय अनुसार ड्रेस लगाउन थाल्छन्। कपडा चेन्ज गरिसकेपछि नेम्सेन्सुले डोरेमनलाई क्याटगट सोच्न थाल्छ। त्यसपछि उनीहरू सबैजना बोटमा बसेर नेम्सेन्सुको घरतिर लाग्न थाल्छन्। केही समयमै रात पर्छ र यता नेम्सेन्सु भने आफ्नो राज्यको बारेमा सोचेर निकै चिन्तित हुन्छ जसमा नेम्सेन्सुलाई नोबिताले भन्न थाल्छ कि तिमी चिन्ता नलेऊ हामीसँग क्याटगट छ यानि कि डोरेमन त्यसैले हामीले चिन्ता गर्नुपर्ने केही जरुरत छैन। त्यसपछि नेम्सेन्सुले आफ्नो गोल्डन ब्याच नोबितालाई दिएर भन्छ कि यो लाइफ र फ्रेन्डसिपको निशानी हो त्यसैले यो तिमीले आफूसँगै राखिरहनु। र यतिकैमा त्यहाँ बिहानी भइहाल्छ र उनीहरू नेम्सेन्सुको राज्यमा पनि पुग्छन् जहाँ निकै ठुलो बजार लागिरहेको हुन्छ जसलाई देखेर उनीहरू सबैजना एक्साइटेड हुन थाल्छन्। त्यति नै खेर भने सबैजना दौडिँदै राजमहलतिर अगाडि बढिरहेका हुन्छन् र एक आपसमा कुरा गर्दै हुन्छन्। आज केही न केही चमत्कार हुनेवाला छ। महलको अगाडि निकै नै भिड जम्मा भइरहेको हुन्छ र नोबिता डोरेमन सबै साथीहरू पनि त्यहाँ आइपुग्छन् र त्यहाँ नेडुएबुले भन्न थाल्छ कि नेम्सेन्सु अब रहेन अब यो देशको राजा म नै हुन्छु। त्यति नै खेर नेडुएबुले त्यहाँ आफ्नो शक्तिले पानी पार्छ र फेरि काम लाग्छ। सबैजना यो देखेर निकै अचम्ममा पर्छन् र सबैले नेडुएबुलाई गड हो भनेर मान्न थाल्छन्। त्यसपछि नेम्सेन्सुले भन्न थाल्छ कि हामीले अब पहिला प्रिन्सेसलाई बचाउनु पर्छ जसलाई बेडुएबुले महलमा कैद गरेर राखेको छ। त्यसपछि उनीहरूलाई एउटा आइडिया आउँछ र जियान सुनियो सेजुका मिलेर इन्टरटेनमेन्ट गर्ने व्यक्ति बनेर महलमा छिर्छन् र उनीहरू महलभित्र छिरिसकेपछि मेडुएबुको अगाडि आफ्नो ट्रिक देखाउन थाल्छन् जसलाई देखेर उनीहरू निकै अचम्ममा पर्छन्। बाँकी सबैजना उनीहरू पनि टोकरीमा लुकेर भित्र आएका हुन्छन् र उनीहरू प्रिन्सेसलाई खोज्न निस्किन्छन्। बाटोमा उनीहरूले त्यहाँ दुईटा गार्डलाई भेट्छन् र त्यसपछि डोरेमन त्यहाँ क्याटगट बनेर उनीहरू ठाउँमा जान्छ तर त्यो गार्डहरूले डोरेमनलाई निलो रकुन भनेर सोध्छन् र त्यसपछि डोरेमन फर्केर आएर नोबिता बाबासँग रुन थाल्छ। त्यसपछि नोबिताले आफ्नो ममलाई त्यहाँ जबरजस्ती लिएर आउँछ र त्यो गार्डले नोबिताको ममलाई देखेर इजिप्ट गड मान्न थाल्छन्। त्यसपछि नोबिताले आफ्नो ममलाई फेरि फर्काइदिन्छ। त्यसपछि उनीहरू तिनैजना प्रिन्सेसको कोठासम्म आइपुग्छन् र प्रिन्सेसले नेम्सेन्सुलाई देखेर एकदमै खुसी हुन्छ। प्रिन्सेसले भन्न थाल्छ कि नेबुएबुले अर्को एउटा पनि पिरामिड बनाउनेवाला छ। त्यति नै खेर नोबितालाई याद आउँछ कि उसले फोर्थ पिरामिड त्यहीँ देखेको थियो। तब डोरेमनले त्यहाँ ग्याजेटमा हेर्छ र उसले त्यहाँ देख्छ कि फोर्थ पिरामिड त बनि पनि सकेको छ र हिस्ट्री पनि चेन्ज भएको छ र यो सबै कुरा एउटा जासुसले सुनिरहेको हुन्छ र त्यो जासुसले गएर एभ्रीबडुलाई गएर सबै कुरा सुनाइदिन्छ र यसरी एभ्रीबडुलाई सबै कुरा थाहा हुन्छ। त्यसकारणले गर्दा यता जियान सुनियो सिजुकालाई गार्डहरू सबैले समाउँछन्। त्यसपछि ऊ प्रिन्सेस भएको ठाउँमा आइपुग्छ र गार्डहरूलाई उनीहरूलाई समाताको लागि आदेश दिन्छ तर डोरेमन र नोबिता मिलेर उनीहरूलाई ग्याजेटको मद्दतले हराइदिन्छन्। तर त्यति नै खेर प्रिन्सेसलाई खै के हुन्छ त्यसपछि प्रिन्सेसले एडुबडुलाई आफ्नो राजा मान्नलाई थाल्छ। त्यसपछि एडुबडुले उनीहरूलाई फ्युचर बुक देखाउँछ र भन्न थाल्छ कि मलाई यो सबै शक्ति यही फ्युचर बुकबाट मिलेको हो र यो बुकको अगाडि तिमीहरू केही पनि होइनौ। र तब डोरेमन र नोबितालाई सबै कुरा थाहा हुन्छ र उनीहरूलाई पनि समात्छन् तर डोरेमनलाई बाहेक सबैलाई एउटै ठाउँमा बाँधेर राखिएको हुन्छ। त्यति नै खेर नोबिताले भन्न थाल्छ कि तिमी टेन्सन नलेऊ डोरेमनले हामीलाई जसरी पनि बचाउँछ। त्यसपछि उनीहरूलाई बोटको मद्दतले काहीँ कतै लिएर जाँदै हुन्छ। केही दिन बित्छ र उनीहरूलाई फोर्थ पिरामिडको अगाडि लिएर आइन्छ। सबैजना फोर्थ पिरामिडलाई हेरेर निकै अचम्ममा पर्छन् यो केही दिनमै यहाँ कसरी बन्यो। त्यसपछि उनीहरूलाई फोर्थ पिरामिड भित्र लिएर आइन्छ जहाँ डोरेमनलाई बाँधेर राखिएको हुन्छ। तब डोरेमनले भन्न थाल्छ कि मैले नै मेरो ग्याजेटको मद्दतले यो फोर्थ पिरामिडलाई एक दिनमै बनाएको हो जो कि एडुएडुले मलाई फ्युचर बुकको मद्दतले कन्ट्रोल गरिरहेको थियो। डोरेमनले सबैलाई माफी मागिरहेको हुन्छ र त्यति नै बेला भने एडुबेडु त्यहाँ आइपुग्छ र नेबुसेन्सुलाई बाँधेर गोईको आहारा बन्नलाई राखिदिन्छ र एडुबेडुले प्रिन्सेसलाई त्यो डोरी काट्नको लागि आदेश दिन्छ कि त्यति नै खेर जियानले आगोको मद्दतले आफ्नो डोरी खोलिहाल्छ र आफ्नो बाँसुरी बजाउन थाल्छ। त्यो बाँसुरी बजाउने बित्तिकै डोरी सर्प जसरी रिङ्गिँदै त्यो गार्डलाई अट्याक गर्छ र त्यो गार्डलाई निकै परसम्म पुग्ने गरेर ढकालिदिन्छ। त्यति नै खेर भने प्रिन्सेसले डोरी काटिदिन्छ र नेबुसेन्सु झर्ने लागेको हुन्छ। त्यति नै खेर भने जियानले म्याजिकल रोपको कारणले उसलाई माथि उचालिदिन्छ र ऊ सिधै नेबुएबुको माथि गएर लड्छ र एडुएबुबाट त्यो फ्युचर बुक भुइँमा झर्छ। त्यति नै खेर भने नोबिताले एयरगनको मद्दतले त्यो बुकलाई आगोमा झारिदिन्छ जसको कारणले गर्दा त्यो बुकको पावर सबै खतम हुन्छ। प्रिन्सेस पनि होसमा आउँछ। एडुएबु एकदमै रिसमा नेबुसेन्सुलाई अट्याक गर्न खोज्छ। उसले नेबुसेन्सुलाई मार्न खोजिरहेको हुन्छ। त्यति नै खेर डोरेमनले भने आफ्नो ग्याजेट निकालेर एउटा पेन्टिङमा ज्यान भरिदिन्छ र त्यो पेन्टिङले एडुएबुलाई समात्छ। तब हामीलाई थाहा हुन्छ कि त्यो पेन्टिङ नेबुसेन्सुको ड्याडीको हो भनेर। त्यसपछि डोरेमनले त्यो पेन्टिङलाई फेरि जस्ताको तस्तै बनाइदिन्छ र त्यो पेन्टिङमा एभ्रीबडी पनि कैद हुन्छ। त्यसपछि उनीहरू सबैजना बाहिर आउँछन्
र डोरेमनले फेरि एउटा आफ्नो ग्याजेट निकालेर त्यो पिरामिडलाई दोस्तै बनाइदिन्छ र सबै कुरा नर्मल हुन्छ नेबुसेनलाई त्यहाँको किंग बनाइदिन्छन् त्यसपछि उनीहरूले एकअर्कालाई गुडबाई भनेर भन्छन् र टाइम बेल्टको मद्दतले उनीहरु सबै आफ्नो ठाउँमा आइपुग्छन् सबैजना आफ्नो घर जान्छन् नोबिता आफ्नो समर होमवर्कको लागि एकदमै चिन्तित हुन्छ किनकि फ्युचर बुक जलिसकेको थियो र यसको साथै यो मुभीको यही ह्याप्पी एन्डिङ हुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरुलाई धन्यवाद तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला आज यति भन्दै बिदाउन चाहन्छु अस्त नमस्ते धन्यवाद जय नेपाल मुभीको स्टार्टिङमा सुनियोले सबैलाई भनिरहेको हुन्छ कि एसियन टाइममा सात अजुबाहरू थिए जसमा इजिप्ट पिरामिड पनि एउटा हो र त्यहाँ ती बनाउने व्यक्तिहरूले त्यस्तो चीजहरू मात्र हैन निकै धेरै नै खजानाहरू पनि राखेका थिए जसमा टुटेनकामेनको मास्क पनि सामेल थियो यो सबै कुरा सुनिसकेपछि नोबिता निकै एक्साइटेड हुन्छ सुनियोले भन्न थाल्छ कि त्यो खजाना अहिले पनि कुनै पिरामिडमा दबिरहेको छ त्यसैले नोबिता हरेक समयमा इजिप्टको बारेमा सोचिरहेको हुन्छ उसले फर्किदै गर्दा मार्केटबाट डोरेमनको लागि डोरा केक लिन्छ तर उसले यसो डोरा केक हेरेर भन्न थाल्छ कि मैले यो डोरा केक किन लिए त्यसपछि नोबिता घर आइपुग्छ र आफ्नो गार्डनको घाँसहरू सफा गर्न थाल्छ उसलाई फेरि पनि थाहा हुँदैन कि उसले यस्तो सबै किन गरिरहेको छ ऊ रोकिने कोसिस गर्छ तर ऊ रोकिन सक्दैन त्यतिकैमा त्यहाँ डोरेमन आइपुग्छ र डोरा केक खान थाल्छ त्यसपछि नोबिता निकै थाकिसकेको हुन्छ र डोरेमन भठाइमा आएर भन्न थाल्छ कि यस्तो के भइरहेको छ म माथि त्यसपछि डोरेमनले नोबितालाई फ्युचर बुक देखाउँछ र भन्न थाल्छ यसमा तिमीले जे लेख्यौ फ्युचरमा त्यो पुरा हुन्छ मैले यो फ्युचर बुकमा 30 तारिकमा मलाई नोबिताले डोरा केक ल्याइदिन्छ र घाँसो खाल्छ भनेर लेखेको थिए र त्यही पुरा भयो यो सुनेर नोबिताले सबै कुरा बुझिहाल्छ र डोरेमनलाई निकै जोरजोरसँगले कराउन थाल्छ र त्यसपछि नोबिताले डोरेमनलाई त्यही इजिप्टको खजाना बारे भन्न थाल्छ र उसले त्यो खजाना खोज्नलाई डोरेमनसँग हेल्प माग्छ त्यति नै बेला भने डोरेमनले भन्छ कि तिमीले पहिला आफ्नो होमवर्क सिद्धाऊ त्यसपछि म तिमीलाई हेल्प गर्नेछु तर नोबिताले दिमाग चलाएर फ्युचर बुकको मद्दतले होमवर्क एकछिनमै पुरा गर्छ र त्यसपछि उनीहरू दुवैजना एनिवे डोरको मद्दतले इजिप्टमा आइपुग्छन् नोबिता त्यहाँ पिरामिड देखेर एकदमै खुसी हुन्छ र त्यहाँ पिरामिडको अगाडि टुरिस्टहरूको निकै नै भिडहरू थियो त्यसपछि उनीहरू ब्याम्बो हेलिकप्टरको मद्दतले त्यही पिरामिडको पछाडितिर जान्छन् जहाँ कोही पनि थिएन त्यसपछि डोरेमनले खजाना खोज्नको लागि डिटेक्टर मसिन निकाल्न थाल्छ र मेसिन अन गर्ने बित्तिकै त्यसले खजानाको लोकेसन भन्न थाल्छ र नोबिता एकदमै खुसी हुन थाल्छ त्यसपछि डोरेमनले अर्को एउटा ग्याजेट निकाल्छ र त्यसपछि उनीहरूलाई त्यो ग्याजेटमा जमिन मुनिको केही भागहरू देख्छन् जसलाई देखेर डोरेमन एकदमै अचम्ममा पर्छ त्यसपछि डोरेमनले भन्न थाल्छ कि यो त एउटा महान खोज हो त्यसपछि नोबिताले डोरेमनलाई भनेर अर्को ग्याजेट निकालेर ग्राउन्ड डिगरलाई खन्न लगाउँछ तर डोरेमन त्यसलाई आर्कियोलोजिस्टको तरिकाले खोज्न चाहन्छ तर बिस्तारै काम भइरहेको कारणले गर्दा नोबिता निकै बोर हुन थाल्छ त्यसपछि नोबिताले भन्छ कि हामीले खजाना खोज्नको लागि त्यही समयमा किन जान सक्दैनौ त्यतिकैमा डोरेमनले टाइम बेल्टको मद्दतले उनीहरू केही समय पछाडि जान्छन् जहाँ उनीहरूलाई त्यो किल्ला मिल्छ र त्यसपछि उनीहरू पासिङ थ्रोको रिङबाट भित्र छिर्छन् र किल्लाभित्र छिरिसकेपछि उनीहरूले त्यहाँ देख्छन् कि त्यहाँ त धेरै नै पेन्डिङहरू गरिरहेको थिए र त्यो देखेर उनीहरू निकै अचम्ममा पर्छन् त्यसपछि डोरेमनले लिभिङ लाइट निकालेर एउटा पेन्टिङलाई जिउँदो बनाउँछ र उनीहरूले त्यो पेन्टिङलाई खजानाको बारेमा सोध्न थाल्छ र त्यो पेन्टिङले उनीहरूलाई इसारा गरेर देखाइदिन्छ डोरेमनले त्यसलाई फेरि पनि पेन्टिङ बनाएर त्यो भित्ता भएतिर अगाडि बढ्छ र त्यहाँ गइसकेपछि उनीहरूलाई त्यहाँ एउटा बक्स मिल्छ बक्सको कोठामा अर्को पनि एउटा ढोका हुन्छ र यसको बाहिर गएपछि उनीहरूलाई निकै धेरै नै खजानाहरू प्राप्त हुन्छ खजाना देखिसकेपछि उनीहरू निकै खुसी हुन्छन् र त्यतिकैमा त्यहाँ उनीहरूले कसैको आवाज सुन्छन् र उनीहरू निकै डराउन थाल्छन् त्यसै बिचमा नोबिताले बोकिरहेको फ्युचर बुक त्यही झर्छ जब उनीहरूले त्यहाँ देख्छन् त्यहाँ एउटा इजिप्टियन बच्चा बेहोश भएर बसिरहेको छ नोबिता र डोरेमनलाई त्यहाँ एउटा गोल्डन ब्याच मिल्छ र उनीहरूले त्यो बच्चालाई लिएर बाहिर निस्किन्छन् त्यसपछि हामीलाई त्यहाँ तिनजना व्यक्तिहरू देखाइन्छ जो कि एउटा खुफिया बाटोबाट उनीहरू त्यही किल्लाभित्र छिर्ने प्रयास गरिरहेका हुन्छन् तब हामीलाई थाहा हुन्छ कि त्यो बच्चालाई उनीहरूले त्यहाँ कैद गरेर राखेका थिए तर उनीहरूलाई त्यहाँ त्यो बच्चा मिल्दैन र त्यतिकैमा उनीहरूलाई त्यहाँ नोबिताको त्यही खसेको फ्युचर बुक मिल्छ जसलाई त्यो बुक लिएर एउटा व्यक्तिले आफ्नो लिडरलाई दिन्छ भेडियोबुले उनीहरूलाई खोजेर मार्ने हुकुम दिन्छ अर्कोतिर हामीलाई त्यही बच्चालाई देखाइन्छ जसलाई नोबिताले आफ्नो घर लिएर आएको थियो त्यतिकैमा त्यो बच्चालाई होस आउँछ र उसको आँखा खुल्छ उसले आँखा खुल्ने बित्तिकै आफ्नो गोल्डन ब्याज उठाएर डोरेमन र नोबितामाथि अट्याक गरिदिन्छ तर ऊ कमजोर भएको कारणले गर्दा ऊ त्यही भुइँमा लड्छ त्यसपछि डोरेमनले उसको भाषा बुझ्नको लागि ट्रान्सलेसन जेली खान दिन्छ त्यो देखेर नोबिता र डोरेमनले बुझ्छ कि उसलाई निकै नै धेरै भोक लागिरहेको छ त्यसैले नोबिताले आफ्नो घरमा बनेको करी राइस खानालाई दिन्छ खाना खाइसकेपछि त्यो बच्चाले डोरेमन र नोबितालाई थ्याङ्क्स भन्छ र उसले भन्न थाल्छ कि ऊ इजिप्टको प्रिन्स हो र उसको नाम नेमसेन्सु हो उसको ड्याडी बितेपछि ऊ त्यो ठाउँको राजा बन्नेवाला थियो तर बेडुएबु उसलाई मारेर ऊ आफू त्यहाँको राजा बन्न चाहन्थ्यो र त्यतिकैमा त्यहाँ नोबिताको मम आइपुग्छ र त्यहाँ नेमसेन्सुलाई देखेर एकदमै अचम्ममा पर्छिन् तर नेमसेन्सुले नोबिताको ममलाई इजिप्टको गड सोच्न थाल्छ र नोबिताको मम त्यहाँबाट हाँस्दै जान थाल्छिन्
त्यसपछि त्यो बच्चाले नोबिता र डोरेमोनलाई पनि गड मान्न थाल्छ त्यसैले निम्सेनसुनले उनीहरूलाई आफ्नो देश बचाउनको लागि हेल्प माग्छ त्यसपछि नोबिताले त्यो बच्चालाई आफ्नो साथीहरू भएको ठाउँमा लिएर जान्छ र निम्सेनसुको हेल्पको लागि सबैसँग रिक्वेस्ट गर्न थाल्छ जब सिनियोलाई थाहा हुन्छ कि ऊ इजिप्टको राजा हो उसले खजानाको बारेमा सोचेर लोभ लालच मनमा बढाउँछ र ज्यान र सुनियो उसको हेल्प गर्नको लागि रेडी हुन्छन् त्यसपछि उनीहरू सबैजना एनिवेडोरको मद्दतले इजिप्ट पुग्छन् र टाइम बेल्टको मद्दतले 1020को पछाडि समयमा जान्छन् तब त्यति नै खेर नोबितालाई त्यहाँ चारवटा पिरामिड देख्छ र उनीहरू सबैजना 1020 पास्टमा पुग्छन् त्यहाँ पुगिसकेपछि नोबिताले भन्छ कि यहाँ चारवटा पिरामिड थियो तर अरू सबैलाई त त्यहाँ सिर्फ तिनवटा मात्रै पिरामिड देखिरहेका हुन्छन् त्यसपछि सुनियोले भन्न थाल्छ कि नोबिताले दिउँसो पनि सपना देख्न थालेछ तर नोबितालाई आफ्नो कुरामा एकदमै विश्वास थियो त्यसपछि उनीहरू सबैजना मिलेर त्यही समय अनुसार ड्रेस लगाउन थाल्छन् कपडा चेन्ज गरिसकेपछि निम्सेनसुले डोरेमोनलाई क्याटगट सोच्न थाल्छ त्यसपछि उनीहरू सबैजना बोटमा बसेर निम्सेनसुको घरतिर लाग्न थाल्छन् केही समयमै रात पर्छ र यता निम्सेनसु भने आफ्नो राज्यको बारेमा सोचेर निकै चिन्तित हुन्छ जसमा निम्सेनसुलाई नोबिताले भन्न थाल्छ कि तिमी चिन्ता नलेऊ हामीसँग क्याटगट छ यानि कि डोरेमोन त्यसैले हामीले चिन्ता गर्नुपर्ने केही जरुरत छैन त्यसपछि निम्सेनसुले आफ्नो गोल्डन ब्याच नोबितालाई दिएर भन्छ कि यो लाइफ र फ्रेन्डसिपको निशानी हो त्यसैले यो तिमीले आफूसँगै राखिरहनु र यतिकैमा त्यहाँ बिहानी भइहाल्छ र उनीहरू निम्सेनसुको राज्यमा पनि पुग्छन् जहाँ निकै ठुलो बजार लागिरहेको हुन्छ जसलाई देखेर उनीहरू सबैजना एक्साइटेड हुन थाल्छन् त्यति नै खेर भने सबैजना दौडिँदै राजमहलतिर अगाडि बढिरहेका हुन्छन् र एक आपसमा कुरा गर्दै हुन्छन् आज केही न केही चमत्कार हुनेवाला छ महलको अगाडि निकै नै भिड जम्मा भइरहेको हुन्छ र नोबिता डोरेमोन सबै साथीहरू पनि त्यहाँ आइपुग्छन् र त्यहाँ नेडुएबुले भन्न थाल्छ कि नेम्सेन्से अब रहेन अब यो देशको राजा म नै हुन्छु त्यति नै खेर नेडुएबुले त्यहाँ आफ्नो शक्तिले पानी पार्छ र फेरि काम लाग्छ सबैजना यो देखेर निकै अचम्ममा पर्छन् र सबैले नेडुएबुलाई गड हो भनेर मान्न थाल्छन् त्यसपछि नेम्सेन्सुले भन्न थाल्छ कि हामीले अब पहिला प्रिन्सेसलाई बचाउनु पर्छ जसलाई बेडुएबुले महलमा कैद गरेर राखेको छ त्यसपछि उनीहरूलाई एउटा आइडिया आउँछ र ज्यान सुनियो सेजुका मिलेर इन्टरटेनमेन्ट गर्ने व्यक्ति बनेर महलमा छिर्छन् र उनीहरू महलभित्र छिरिसकेपछि मेडिएबुको अगाडि आफ्नो ट्रिक देखाउन थाल्छन् जसलाई देखेर उनीहरू निकै अचम्ममा पर्छन् बाँकी सबैजना उनीहरू पनि टोकरीमा लुकेर भित्र आएका हुन्छन् र उनीहरू प्रिन्सेसलाई खोज्न निस्किन्छन् बाटोमा उनीहरूले त्यहाँ दुईटा गार्डलाई भेट्छन् र त्यसपछि डोरेमोन त्यहाँ क्याटगट बनेर उनीहरू भट्टामा जान्छ तर त्यो गार्डहरूले डोरेमोनलाई निलो रकुन भनेर सोध्छन् र त्यसपछि डोरेमोन फर्केर आएर नोबिता बाबासँग रुन थाल्छ त्यसपछि नोबिताले आफ्नो ममलाई त्यहाँ जबरजस्ती लिएर आउँछ र त्यो गार्डले नोबिताको ममलाई देखेर इजिप्ट गड मान्न थाल्छन् त्यसपछि नोबिताले आफ्नो ममलाई फेरि फर्काइदिन्छ त्यसपछि उनीहरू तिनैजना प्रिन्सेसको कोठासम्म आइपुग्छन् र प्रिन्सेसले नेउसेन्सलाई देखेर एकदमै खुसी हुन्छ प्रिन्सेसले भन्न थाल्छ कि नेबुएबुले अर्को एउटा पनि पिरामिड बनाउनेवाला छ त्यति नै खेर नोबितालाई याद आउँछ कि उसले फोर्थ पिरामिड त्यहीँ देखेको थियो तब डोरेमोनले त्यहाँ ग्याजेटमा हेर्छ र उसले त्यहाँ देख्छ कि फोर्थ पिरामिड त बनी पनि सकेको छ र हिस्ट्री पनि चेन्ज भएको छ र यो सबै कुरा एउटा जासुसले सुनिरहेको हुन्छ र त्यो जासुसले गएर एभ्रीबडुलाई गएर सबै कुरा सुनाइदिन्छ र यसरी एभ्रीबडुलाई सबै कुरा थाहा हुन्छ त्यसकारणले गर्दा यता जियान सुनियो सिजुकालाई गार्डहरू सबैले समाउँछन् त्यसपछि ऊ प्रिन्सेस भएको ठाउँमा आइपुग्छ र गार्डहरूलाई उनीहरूलाई समाताको लागि आदेश दिन्छ तर डोरेमोन र नोबिता मिलेर उनीहरूलाई ग्याजेटको मद्दतले हराइदिन्छन् तर त्यति नै खेर प्रिन्सेसलाई खै के हुन्छ त्यसपछि प्रिन्सेसले एडुबडुलाई आफ्नो राजा मान्नलाई थाल्छ त्यसपछि एडुबडुले उनीहरूलाई फ्युचर बुक देखाउँछ र भन्न थाल्छ कि मलाई यो सबै शक्ति यही फ्युचर बुकबाट मिलेको हो र यो बुकको अगाडि तिमीहरू केही पनि होइनौ र तब डोरेमोन र नोबितालाई सबै कुरा थाहा हुन्छ र उनीहरूलाई पनि समात्छन् तर डोरेमोनलाई बाहेक सबैलाई एउटै ठाउँमा बाँधेर राखिएको हुन्छ त्यति नै खेर नोबिताले भन्न थाल्छ कि तिमी टेन्सन नलेऊ डोरेमोनले हामीलाई जसरी पनि बचाउँछ त्यसपछि उनीहरूलाई बोटको मद्दतले काहीँ कतै लिएर जाँदै हुन्छ केही दिन बित्छ र उनीहरूलाई फोर्थ पिरामिडको अगाडि लिएर आइन्छ सबैजना फोर्थ पिरामिडलाई हेरेर निकै अचम्ममा पर्छन् यो केही दिनमै यहाँ कसरी बन्यो त्यसपछि उनीहरूलाई फोर्थ पिरामिडभित्र लिएर आइन्छ जहाँ डोरेमोनलाई बाँधेर राखिएको हुन्छ तब डोरेमोनले भन्न थाल्छ कि मैले नै मेरो ग्याजेटको मद्दतले यो फोर्थ पिरामिडलाई एक दिनमै बनाएको हो जो कि एडुएडुले मलाई फ्युचर बुकको मद्दतले कन्ट्रोल गरिरहेको थियो डोरेमोनले सबैलाई माफी मागिरहेको हुन्छ र त्यति नै बेला भने एडुबेडु त्यहाँ आइपुग्छ र नेबुसेन्सुलाई बाँधेर गोईको आहारा बन्नलाई राखिदिन्छ र एडुबेडुले प्रिन्सेसलाई त्यो डोरी काट्नको लागि आदेश दिन्छ कि त्यति नै खेर जियानले आगोको मद्दतले आफ्नो डोरी खोलिहाल्छ र आफ्नो बाँसुरी बजाउन थाल्छ त्यो बाँसुरी बजाउने बित्तिकै डोरी सर्प जसरी रिङ्गिँदै त्यो गार्डलाई अट्याक गर्छ र त्यो गार्डलाई निकै परसम्म पुग्ने गरेर ढकालिदिन्छ त्यति नै खेर भने प्रिन्सेसले डोरी काटिदिन्छ र
नेबुसेन्से चर्ने लागेको हुन्छ त्यति नै खेर भने जियानले म्याजिकल रोपको कारणले उसलाई माथि उचालिदिन्छ र उ सिधै नेबुएबुको माथि गएर लड्छ र एडुएबुबाट त्यो फ्युचर बुक भुइँमा झर्छ त्यति नै खेर भने नोबिताले एयरगनको मद्दतले त्यो बुकलाई आगोमा झारिदिन्छ जसको कारणले गर्दा त्यो बुकको पावर सबै खतम हुन्छ प्रिन्सेस पनि होसमा आउँछ एडुएबु एकदमै रिसमा नेबुसेन्सेलाई अट्याक गर्न खोज्छ उसले नेबुसेन्सेलाई मार्न खोजिरहेको हुन्छ त्यति नै खेर डोरेमोनले भने आफ्नो ग्याजेट निकालेर एउटा पेन्टिङमा ज्यान भरिदिन्छ र त्यो पेन्टिङले एडुएबुलाई समात्छ तब हामीलाई थाहा हुन्छ कि त्यो पेन्टिङ नेबुसेन्सेको ड्याडीको हो भनेर त्यसपछि डोरेमोनले त्यो पेन्टिङलाई फेरि जस्ताको तस्तै बनाइदिन्छ र त्यो पेन्टिङमा एडुएबु पनि कैद हुन्छ त्यसपछि उनीहरू सबैजना बाहिर आउँछन् र डोरेमोनले फेरि एउटा आफ्नो ग्याजेट निकालेर त्यो पिरामिडलाई ध्वस्तै बनाइदिन्छ र सबै कुरा नर्मल हुन्छ नेबुसेन्सेलाई त्यहाँको किङ बनाइदिन्छन् त्यसपछि उनीहरूले एकअर्कालाई गुड बाई भनेर भन्छन् र टाइम बेल्टको मद्दतले उनीहरू सबै आफ्नो ठाउँमा आइपुग्छन् सबैजना आफआफ्नो घर जान्छन् नोबिता आफ्नो समर होमवर्कको लागि एकदमै चिन्तित हुन्छ किनकि फ्युचर बुक जलिसकेको थियो र यसको साथै यो मुभीको यही ह्याप्पी एन्डिङ हुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला तपाईँहरू आज यति भन्दै बिदा हुन चाहन्छु अस्त नमस्ते धन्यवाद जय नेपाल।